नमस्कार कार्यक्रम प्राइम इस्युमा स्वागत छ म महाप्रसाद लामिछाने राष्ट्रिय प्रजातन्त्र पार्टी धेरै परिचित नाम तर पछिल्लो चुनावमा कुनै खास सिट जित्न नसक्यो एक सिट मात्र जित्न सीमित भएको पार्टी हो तर देशका आम जनताको बिचमा पपुलर छ अर्थात् लोकप्रिय छ नाम अब के हुन्छ राप्रपा सबै राप्रपा एक ठाउँमा अब राजतन्त्र ल्याउने कुरा पनि चलिरहेको छ के हुन्छ राजतन्त्रको भविष्य फेरि यिनै विविध विषयमा कुराकानी गर्नको लागि हामीले एकजना नेतालाई यहाँ निमन्त्रण गरेका छौँ श्याम तिमिर सिन्हा हुनुहुन्छ राप्रपाको केन्द्रीय कार्यालयको सचिवालय सदस्य सदस्यलाई स्वागत छ धन्यवाद राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै समयमा सत्तामा पनि एउटा महत्त्वपूर्ण निर्णायक शक्ति उतार चढाव बेहोर्दै आयो विभाजन पनि विभिन्न चरणमा भए र कतिपटक्क ढोका फुटाफुट पनि भए र अहिलेको अवस्थामा तिनटै राप्रपा एकै ठाउँमा रहँदा अहिले राप्रपा भन्ने पार्टी के गर्दैछ राप्रपा पार्टी चाहिँ यहाँले अहिले भर्खरै भने जस्तै उताव चढाव देशको परिस्थितिमा शक्तिमा अथवा चाहिँ धेरै अहिलेको अवस्थामा कमजोर अवस्थाको विश्लेषण गरेर मुख्य चाहिँ यो पार्टीका नेता तथा यो पार्टीमा रहने सबै पार्टी पङ्क्तिका तल्लो तहदेखि माथिसम्मका सा पार्टीमा लाग्ने सबै पार्टी कार्यकर्तादेखि नेतासम्मको एउटा केन्द्रीयकर्षमा पुग्यो भने यो पार्टी कमजोर बनाउने नेतादेखि हामी सबै कार्यकर्तासम्मको दोष हामीले लिनुपर्छ किनभने हामीले यो पार्टीलाई सही दिशा दिन सकेनौँ यो पार्टीलाई आगेर जान सकेनौँ टुटफुट ग भयो व्यक्तिगत स्वार्थमा यसलाई चाहिँ विभाजन गरियो र जसले गर्दा एउटा चाहिँ कमजोर परिस्थितिमा पार्टी पनि पुग्यो पार्टी मात्रै पुगेन देशलाई पनि कमजोर अवस्थामा चाहिँ देखिराखेको अवस्था अब हामी टुपचुप्पो ला बस्नु हुँदैन भनेर हामीले विभाजित भएका पार्टीलाई अहिले एकै ठाउँमा लिएर सँगै पार्टी चाहिँ सँगै एकीकृत गरेर चाहिँ अब एउटा महाधिवेशनसम्म यो पार्टीको टुङ्गो लगाउने भने अगाडि बढिहाल्छौँ हामी महाधिवेशनको बारेमा पनि कुरा गरौँला अब पहिला यो अध्यक्षको कुरो टुङ्गो लाग्नु अहिले तपाईँको पार्टीको अध्यक्ष को त हाम्रो पार्टीमा अध्यक्ष तिनजना हुनुहुन्छ पार्टीको अध्यक्ष पशुपति शमशे जङ्गबहादुर राणा डाक्टर प्रकाश चन्द्र लोनी कमल थापा तिनजना हुनुहुन्छ किनभने हामीलाई बाध्यता थियो तिनवटा अध्यक्ष नबनाइकन हामीले पार्टी जोड्न सक्दैनथ्यौँ संसारमा यस्तो कुनै पार्टी होला जहाँ तिनवटा चेयरमेन भएको भन्दाखेरि मान्छेले नेपालमा त मान्छेले सबैले मान्छन् स्वीकारी पनि सके तपाईँले मानिसक्नुभयो हामी पनि लेख्छौँ पत्रिकाले पनि लेख्छन् हामी भन्छौँ पनि संसारतिर नेपालभन्दा बाहिर गयो भने यस्तो नाम सुन्दा मान्छे हाँस्छन् कि हाँस्दैनन् एउटै पार्टीको तिनवटा अध्यक्ष यो पार्टीको होस् यो कहिलेकाहीँ तपाईँको तिनवटा अध्यक्ष हुँदा चाहिँ पार्टीलाई लाने कुराको समस्या चाहिँ हुन्छ त्यो सत्य हो तर शक्ति सन्तुलन मिलाउनको निमित्त चाहिँ त्यो शक्ति सन्तुलन मिलायो त्यो पार्टीलाई एउटा सही गन्तव्यमा पुगाउन चाहिँ तिनवटा अध्यक्ष कतिजनासम्म यत्रो तिनजनाको अध्यक्ष मण्डल रहिरहला कमसेकम महाधिवेशनसम्म होला महाधिवेशनसम्म मात्र हो त्यो महाधिवेशन भन्ने चाहिँ जुन एजेन्डा अर्थात् तपाईँहरूको भविष्य योजना कहिले पुरा हुन्छ त्यो हामी अहिले महाधिवेशन चाहिँ हामीले चाहिँ यो चाहिँ गत चाहिँ बैशाखमै गर्ने गरी चाहिँ हामीले महाधिवेशनको टुङ्गो लगाएको थियौँ हाम्रो विविध यो के यो उसमै तपाईँको आयो कोरोनाको कारणले चाहिँ हामी रोकिँदै आयौँ अब अहिले चाहिँ हामी महाधिवेशन चाहिँ हामीले गर्ने चाहिँ हाम्रो मिति चाहिँ अब पच्चिसदेखि अट्ठाइसम्म भन्ने हाम्रो पाठ महिनाको यो बैशाख तर हामी अब अहिले पनि तपाईँको चाहिँ विविध कारणबाट अब हुनु त मिति सारेको छैन हामीले आज आजको दिनसम्म त्यो पच्चिस अट्ठाइसमै छ तर चाहिँ अलिक गाह्रो हुन्छ कि भन्ने आज एक दिन भइसक्यो होइन बैशाख पनि फर्स्ट विक आइहाल्यो होइन अलि बैशाखमा हुँदैन अलि हामी सक्दैनौँ कि भन्ने आधिकारिक रूपमा निर्णय नभएपछि तपाईँले भन्न मिलेन तर बैशाखमा हुँदै सङ्कट छ कि भन्ने होइन अब यति भनौँ न बिस दिन त बाँकी छ जम्मा होइन त्यस अब हुँदैन यो चाहिँ क्लियर भयो तर त्यसमा हुँदैन यो बैशाखमा हुँदैन त्यस पछाडि सार्ने कतिसम्म सार्न पाइन्छ निर्वाचन आयोगले तोक्यायो होला नि त्यो तपाईँले यतिसम्म गर्नै पर्ने भन्ने होइन पार्टीको महाधिवेशन चाहिँ त्यो निर्वाचन आयोगले हामीलाई तोक्यो किन व्यवस्था गरेर पार्टीको हाम्रो अवधि छ कति कहिलेसम्म छ त्यो अवधि त हामीले चाहिँ तपाईँको पार्टीको महाधिवेशन गर्ने अवधि त एक वर्ष वर्षको थप्न पाउने एक वर्ष छ होइन त्यो अवधिले तन्काए पनि सबभन्दा पछि गर्नै पर्ने चाहिँ कहिले हो त भने क्या होइन हामी त महाधिवेशन चाहिँ गर्ने पर्ने समय चाहिँ जाँदैनौँ हामी सकभर छिटो गर्छौँ हामीले यो कोरोनाको कारणले पनि कहिले गर्ने भन्ने अलिक एकीकरण तपाईँ धेरै समय बर्बाद भयो होइन अब एक अब त महाधिवेशन त गर्नै छ गर्छौँ हामी अब महाधिवेशनको लागि सतहत्तर जिल्लामा कस्तो नेटवर्क बनाउनु भएको छ सात प्रदेशमा अहिले हाम्रो सातैवटा प्रदेश र सतहत्तरवटा जिल्लामा हाम्रो चाहिँ अहिले चाहिँ जिल्ला गाउँ तहदेखि चाहिँ तपाईँको चाहिँ नगरपालिका वडा सबै चाहिँ तह निर्वाचित हुँदै प्रदेश र चाहिँ क्षेत्रीय निर्वाचन निर्वाचित क्षेत्र निर्वाचन क्षेत्र र जिल्ला तह पनि कुनै कुनै जिल्लामा भइसकेको छ सबै चाहिँ चाहिँ गाउँपालिका वडादेखि कुन तहसम्म तपाईँको नेटवर्क पार्टीको चाहिँ सङ्गठन पुगेको छ सतहत्तर जिल्लाको सबै ठाउँमा पुगेको छ होला थांग, थांग कहीँ कमजोर छ होला जियो चाहिँ था? पनि छैन अब त्यसरी तपाईँको नेटवर्क छ अब पहिलाको धेरै कुराहरू किन गर्ने होइन मैले अघि भनिसकेँ पार्टीले गत पछिल्लो चुनावमा राम्रो गर्न सकेन दुई हजार चौहत्तरको चुनावमा राम्रो गर्न सकेन नतिजा राम्रो आएन झापाको एक सिट बाहेक जित्न सक्नु सक्नुभयो सकेन अब अहिले चाहिँ एउटा पछिल्लो पछिल्लोचोटि कर्णाली प्रदेशमा एकजना राप्रपाको सांसद हुनु थियो भने तटस्थ बस्नुको के कारण हो त्यो फेरि त्यसले हामीले निर्णय नै नगर्ने होइन त्यहाँ हामीले भोट हालेर चाहिँ केही त्यो त्यो उपलब्धि हुँदैन थियो के हुन्थ्यो उपलब्ध आखि त सरकार त टिक त हामीले भोट हालिदियो हुन्थ्यो कि त्यहाँ हामीले भोट हालिदिएर डिसाइसिभ भएन त्यो निर्णायक भएन त्यो हाल्नु भएन हजुर अब अन्त प्रदेशमा नि अब अहिले प्रदेशमा त्यस्तै किसिमको खिचातानी भइरहेछ विभाजन भइरहेको छ कुनै ठाउँमा निर्णायक छ राप्रपा प्रदेशमा त्यो निर्णय त्यहाँ थियो हामीले त्यो निर्णय भए पनि हाम्रो निर्णयकले कुनै भूमिका खेल्छैन होइन त्यसो भएर त्यतातिरको अब अहिलेको सरकारमा हामी त्यतातिर धेरै हामी लाग्ने तिनवटा अध्यक्षको बिचमा पनि सबभन्दा ठुलो अध्यक्षको हो त फेरि हाम्रो ठुलो सानो भन्ने छैन हाम्रो एउटा सह सहमति आधारपत्रमा हजुर समान हैसियत समान चाहिँ पालो पालो अध्यक्ष भएर जाने महाधिवेशन अहिलेको कार्य समितिलाई महाधिवेशन तयारी कार्य समिति भन्दा हुन्छ त्यही त्यही भन्दा पनि अब हो त्यही भन्दा नि अब तर तिनवटा अध्यक्ष एकै ठाउँ बस्नुहुन्छ अहिले चाहिँ पालैसँग अध्यक्षता गर्नुहुन्छ एकै ठाउँ बस्नुहुन्छ मजाले मजाले राम्रो सौहार्दपूर्ण छ सम्बन्ध एकदम गुड हो भेरी गुड छ केन्द्रीय कार्य समिति कतिजनाको छ नि यसमा के कार्य समिति चाहिँ तपाईँको चाहिँ अब हाम्रो त्यो जोड्दाखेरि चाहिँ धेरै छन् लगभग सात सय भन्दा माथि छ लिस्टिङ छ तर चाहिँ त्यो अब हाम्रो काव्य सम्पादन समिति भन्ने हुन्छ एउटा काव्य सम्पादन समिति चाहिँ अलिक कम छ कतिजनाको छ त्यो त्यो एक सय उनासे त्यति त्यतिजना त भेला गर्नै गाह्रो होला नि है अहिले त गाह्रो छ है गाह्रो छ त्यो कार्य सम्पादनको बैठक भने गाह्रो गाह्रो छ अनि कहिले वस्तो त अब यो मिति मितिशा सचिवालय कार्य व्यवस्थापन समिति भन्ने छ तेह्रजनाको त्यो सचिवालयको सदस्य तपाईँ एकजना म एकजना छु त्यस्तो स्वत अध्यक्ष पनि हुनुहुन्छ तिनजना तिनजना स्वत अध्यक्ष पनि हुनुहुन्छ बाँकी पदाधिकारी चाहिँ अरू पदाधिकारी सदस्य सबै सदस्य एहेक तिनजना अध्यक्ष अरू सबै सदस्य कस अध्यक्ष अध्यक्ष छ हाम्रो तर चाहिँ त्यो चाहिँ त्यो व्यवस्था त्यो उसमा छैन ए अलगै छ अलगै छ अब यो भयो सङ्गठनको कुरा तपाईँहरूको पार्टी चाहिँ घेराबन्दीमा परेर त्यस्तो किसिमको कमजोर देखिन आयो हो कि एकैचोटि कम्युनिस्टहरू वामपन्थी शक्ति एकैचोटि मिलेर चाहिँ तपाईँहरूलाई चाहिँ छ्याप्पै छोपेर चाहिँ कमजोर बनाएको हुन् कि आफ्नै आन्तरिक खिचातानले त्यस्तो भएको पहिला चुनावमा योभन्दा गएका चुनाव भन्दा पनि सबभन्दा नराम्रो यो यो चुनावमा भयो क्या यो गएको चुनावमा चाहिँ अगाडिको चुनावमा त केही सिट आउँथ्यो तपाईँहरूको यसपल्ट चाहिँ साह्रै कमजोर देखियो नि त होइन होइन त्यो पार्टीमा चाहिँ कस्तो हुन्छ भने हामी जब नेपाली जनताले राम्रो बुझेका हुन्छन् जस्तो लाग्छ मलाई कहिलेकाहीँ जब जब हाम्रो पार्टी चाहिँ तपाईँको चाहिँ दुई हजार बौद्धल आएपछि सडचालिस सालमा कुनै बेला बिस स्थान पनि जित्छ सडचालिस सालमा दुईवटा पार्टी भयो हजुर राष्ट्रिय पार्टी चाहिँ भयो एउटा पार्टीले तिन सिट एउटा पार्टीले एक सिट ल्यायो त्यसपछि हामी त्यो परिणाम आउने बित्तिकै पार्टी मिल्यो पार्टी मिलेपछि हामी चाहिँ तपाईँको मध्यावधि चुनाव भयो एकाउन्नमा बिस सिट आयो बिस सिट आयो हो हामी हामीलाई एउटा चाबीको रूपमा नै जनताले दिएको थियो सरकार त्यसलाई त्यसलाई हामीले चाहिँ स सा, सही सदपयोग चाहिँ गर्न सकेनौँ है त्यो हाम्रो गल्ती भयो हजुर गल्ती त्यसलाई हामीले स्विकार्नुपर्छ गल्ती भयो त्यो गल्तीलाई नै अहिले हामीले बडा चाहिँ धेरै छलफलपछि धेरै बुझ्यो भने यो चाहिँ विभिन्न पार्टी फुट्ने टुट्ने व्यक्तिगत कहिलेकाहीँ पार्टी चाहिँ एउटा वैचारिक चाहिँ पनि विभाजन भयो कहिले काहीँ यो राजतन्त्रको विषयमा नि हामी वैचारिक हामी आउँछौँ अहिले चाहिँ सबै मिल्यो त्यतिखेर एक छौँ अब यो राप्रपा भन्ने पार्टीसँग जहिले पनि जोडिएर आउँछ राजतन्त्र है अहिले फेरि अलिकति चर्चामा आएको छ भारतमा हरिद्वारमा पूर्व राजे ज्ञानेन्द्रलाई भव्य स्वागत गरियो सम्राट भनेर त्यहाँ उद्घोष गरियो विभिन्न कुराहरू तपाईँले हेरिराख्नु भएको छ संसारले हेरिरहेको छ यस स्थितिमा राप्रपाभित्र अहिलेको राजतन्त्रको स्थान अर्थात् राजतन्त्र फेरि पुनस्थापना गर्ने अर्थात् राजतन्त्रको भूमिका फेरि चाहिँ सक्रिय बनाउने हो कि भन्ने कुरामा कहाँ गएर के कुरा अड्किया छ त विवाद कहाँ छ राजतन्त्र भनेर चाहिँ अलि अलि अलिकति अघि उस, उसमा बुझिएला होइन राज संस्था भन्ने गरेका हामीले राजतन्त्र भनेपछि फेरि कहिलेकाहीँ हामीलाई चाहिँ यो शासन राजाबाट शासन गर्ने बा राजाबाट मण्डित हुने त्यहीँबाट चाहिँ मनपरी गर्ने भन्ने खालको राज संस्था नै भन्ने गएका छौँ हामीले अहिले राज संस्था अहिले होइन हामीले चाहिँ राज संस्था चाहिँ यो जसले राज संस्था हटाइयो यहाँबाट राज संस्था हटाउँदा पनि हामीले चाहिँ रा देशको राष्ट्र संस्था जुन बेला हटाइयो अब देशको राष्ट्रियता कमजोर हुन्छ भने विश्लेषण गरेर पार्टीका नेताहरू भएको पार्टी हो हाम्रो त्यति बेलादेखि नै हामीले चाहिँ हामीले चाहिँ कहिले पनि तपाईँको यो देशमा जुन बेला राष्ट्र संस्था हटाइयो अब देशको राष्ट्रियता कमजोर हुन्छ यो राष्ट्रियता चाहिँ राष्ट्र संस्थासँग जोडिएको छ भन्ने कुरा चाहिँ विचारधारा अहिले स्थापित छ पार्टीमा यतिखेर चाहिँ पार्टी एकीकृत भइसकेपछिको अवस्थामा तर कुनै बेला राजतन्त्र नेपाललाई गणतन्त्र घोषणा गरेर राजतन्त्र हटाउँदाखेरि संसदमा ताली बजाउने मात्र ता रापका नेता हुनुहुन्छ नि यो कुरा त इमान्दार कुरो भनिदिनुहोस् न त्यतिखेर चाहिँ रापन भन्नुहोस् होइन रापपा अलिक विभाजन भयो त्यो विचारले गर्यो अनि एउटा एउटा त्यतिखेर चाहिँ रापपामा एउटा विचारको विचलन पनि आयो सैद्धान्तिक नै विचलन आएको हो नै एउटा ग्रुपले गर्यो होइन होइन विचलन आयो अनि केही मान्छेहरूले मानेनन् माने, माने थिएनन् भन्न पऱ्यो केही मान्छेले अथवा एक राष्ट्रिय हटाउनु हुँदैन भन्दा भन्दैन राष्ट्रियता राष्ट्रियता कमजोर हुन्छ भने त्यतिखेर चाहिँ पनि एक थपि राका मान्छेहरूले चाहिँ त्यतिखेरदेखि नै यो राष्ट्र राष्ट्रता रा, हटाउनु भनेको देशको राष्ट्रियता कमजोर हुन्छ भनेर उनीहरूले त्यसो गलत गऱ्यो अब अहिले नेपालमा धेरै शक्तिहरू छन् अहिले साना पार्टीहरू छन् जस जसको चाहिँ प्रतिनिधि सभामा धेरै नहोला तर आम जनमानसमा अहिले निर्वाचन आयोग गरेर हेर्ने हो भने राजतन्त्र मान्ने पार्टी पनि थुप्रै पार्टीहरू छन् तपाईँहरूको सहकार्य यदि कथम कदाचित कुनै राज संस्था नै तपाईँको भाषामा राख्नुपर्ने भूमिका खोज्नुपर्ने अवस्थामा को कसमा एलायन्स हुन्छ तपाईँहरूको हामीले चाहिँ पहिला त हामी पार्टीगत रूपमै विभाजन भएकोलाई बल्ल एक बनाएका छौँ अहिले हजुर र यो विचार यो सिद्धान्तमा भएका जो कोही विभिन्न गुट उपगुट अथवा संस्था संस्था जे छन् हजुर हामी सबैलाई नै लिएर जानुपर्छ भन्ने नै पार्टीको मूल त्यस खालका राजा चाहिन्छ भन्ने शक्ति तपाईँहरू एकीकृत गर्दै जानुहुन्छ जान्छ अहिले एजेन्डा हो त यो एजेन्डै हो यसको एजेन्ट पार्टीको मूल एजेन्टै हो यो हजुर नेपाली त्यो शक्ति छ छ एकदम तपाईँलाई थाहा छ छैन यो कुरो एकदम थाहा छ राम्रोसँग थाहा छ अब कम्युनिस्ट पार्टीमा त राष्ट्र संस्थाको कुनै भूमिका हुँदैन त्यहाँभित्र के पाउनुहुन्छ तपाईँहरू कम्युनिस्टका साथीहरूसँग पनि कोही साथीहरूसँग कुरा हुँदा देशको राष्ट्र संस्था बिनाको राष्ट्रियता कमजोर भएको हो भन्ने उहाँले सुकार्न थाल्नु भएको छ केही मान्छेहरूले तर पार्टीको आधिकारिक एजेन्डा उहाँहरूको कहिले पनि राज संस्था कुनै पनि प्रकारको राज संस्था स्थापित गर्नेमा उहाँहरूको पार्टीको एजेन्डा र माइनोरी पास होला जस्तो चाहिँ तपाईँलाई लाग्दैन उहाँहरूलाई वा, वाल अप्ठ्यारो होला अलि यही स्थितिमा गाह्रो छ गाह्रो छ बाहेक कम्युनिस्ट सबै कुनै न कुनै रूपको राज संस्था चाहिन्छ भन्नेमा छन् केही मान्छे पनि मनमा छ हजुर त बोल्न छ तल्लो नि तर बोल्न सक्दैन एजेन्डा नबन्ला त्यस्तो लाग्छ अहिले नेपालमा कम्युनिस्ट पार्टीहरू यति धेरै फुटमा पुगे यसबाट राप्रपाले के निष्कर्षमा पुर्याएको राप्रपाको बैठकमा त छलफल त हुँदो हो नि तपाईँहरूको जुन अब सचिवालय भन्नुभयो नि कार्य समिति भन्नुभयो कार्य सम्पादन समिति त छ नि त जे भए नि अहिले भन्नुभएको थियो नि त कार्य सम्पादन गर्नको लागि त त्यो बस्छ बेला बेलामा भै कार्य व्यवस्थापन छ कार्य व्यवस्थापनमा त हुँदो छलफल होइन बैठकै नबस्ने त होइन होला त्यहाँ के कुरा हुन्छ कम्युनिस्ट पार्टीको विभाजनमा तपाईँहरूको के छ अहिले होइन हामीले चाहिँ अर्काको दलको विभाजनको विषयमा त हाम्रो पार्टीको एजेन्डामा छलफल हुँदैन त्यो गर्ने पनि चिज आउँदैन होइन त्यो हामीले त्यसको मूल्याङ्कन गर्दा आउँदैन होइन त्यो चाहिँ पा त्यो हामीले चाहिँ हाम्रो सङ्गठन कसरी लैजाने भन्ने विषयमा चाहिँ जानेको एउटा चिज भयो अब अर्को पार्टीको दलको विषयमा हामीले एजेन्डा बना छलफल गर्ने कुरा चाहिँ आउँदैन त्यो चाहिँ त्यो मिल्न पनि मिल्ने कुरा आउँदैन त्यो त्यो आउँदैन त्यो गर्नु पनि हुन्न अर्का दलको विषय हामीले त्यो छलफल गर्दैनौँ हामी चाहिँ अरू पार्टीहरूले चाहिँ देशलाई निकास दिन सकेन यिनीहरूले चाहिँ हामीले एउटा यति चाहिँ बुझिया छौँ कि हाम्रो पार्टीको नेताहरू नेतृत्व वा नेताहरूले के बुझ्नु भएको छ भने नेपाल नेकपा नेपाल कम्युनिस्ट पार्टी जुन अहिले चाहिँ विभाजन वा उनीहरूको जुन एउटा चाहिँ किसिमको अन्तसङ्घर्ष देखिन्छ अहिले त्यो चाहिँ कुनै वैचारिक धरातलबाट होइन भन्ने हामीले बुझेका छौँ त्यसै वैचारिक वैचारिक धरातलबाट विभाजन नभएको हुनाले अब नेपाली जनताको अवस्था चाहिँ हामीले हेर्नुपर्छ हामीले बुझ्नुपर्छ र यो अब हामी कसरी जान्ने भन्ने विषयमा चाहिँ हाम्रो पार्टीमा छलफल हुन्छ नेपाली काङ्ग्रेसले पनि ठाउँ ठाउँमा सडकमा विरोध गर्यो संसद पुनस्थापनाको माग राख्यो संसद पुनस्थापना पनि भयो महँगीको बेला बेला जुलुस निक्लिन्छ तपाईँहरूको सिस्टर अर्गनाइजेसनहरू होला किसान सङ्गठन होला महिला सङ्गठन होला विद्यार्थी सङ्गठन पनि हुनसक्छ ट्रेड युनियनहरू होला कहिले पनि कुनै पनि सरकारले गरेकोमा समर्थन गरेर बस्ने विरोध गरेको कतै केही सुनिँदैन किन यस्तो निष्क्रिय तपाईँहरू होइन नि त्यो चाहिँ यो निष्क्रिय चाहिँ भएको होइन यहाँ होइन यो एउटा कस्तो छ भने देशले चाहिँ अलिकति हामीलाई कमजोर देखेर चाहिँ तपाईँ जस्तै मिडियाका साथीहरूले पनि हामीलाई अलिकति उपेक्षित गरे हो कि जस्तो मन मनमा कता आउँछ एक्टिभिटी नगर होइन हामीले आफ्नो कुरा उठाइराखेका छौँ नेतृत्वले उठाइराखेको छ विज्ञप्ति दिइराखेको छ हामी सडकमा गएका छौँ कहिले हामीले आन्दोलन पनि गरेका छौँ तर त्यसलाई चाहिँ होला हामी कति गर्नु पर्थ्यो गरेनौँ होला त्यो अब कतिसम्म जानु पर्थ्यो हामी गएनौँ होला त आफ्नो ठाउँमा छ होइन त्यो जति स्पिडमा हामी जानु पर्थ्यो जनताको हितमा जनताको विषय मूल्यवृद्धिको कुरा होइन कोरोनाकै विषयमा पनि सरकारले गर्न नसकेको कुरा सरकारले त संसदै जानुपर्छ हाम्रो विज्ञप्ति पनि आइराखेको छ अध्यक्षहरूको सहीबाट विज्ञप्ति पनि आएको छ सचिवालयबाट पनि विज्ञप्ति पनि आएको छ चा। हाम्रो चाहिँ एकचोटि कार्य सम्पादन समितिको बैठकले निर्णय पनि गरेका छ कार्य व्यवस्थापन समितिको बैठकले पटक पटक निर्णय पनि गरेको छ त त्यसलाई प्रभावकारी ढङ्गबाट हामीले लान सकेनौँ कि भन्ने पनि मलाई कहिलेकाहीँ म आफूलाई ला पनि लाग्छ चा त्यो चाहिँ है अब एग्रेसिभ रूपमा तपाईँहरू आउन सक्नु भएन आउन सकेन विगतको विभाजनको असर अहिले पनि छ छ छ महाधिवेशनले अलिकति समाधान गर्छ कि महाधिवेशनपछि चाहिँ अलिकति महाधिवेशनपछि तपाईँहरूको विधान त महाधिवेशनले पास गर्ने होला अहिले विधान पनि कस्तो होला तपाईँहरूको विधान तदर्थ विधान विधान हाम्रो अहिले छ अब आन्तरिक विधान भन्छौँ हामी अहिले विध आन्तरिक पनि पार्टीको विधान छ अब महाधिवेशनपछि त महाधिवेशन एउटा नयाँ विधान बनाउँछ विधान बनाउँछ विधानसमितिको चुनाव गराउँछ होइन पुरा लोकतान्त्रिक ढङ्गले हुन्छ एकदम प्रजातान्त्रिक लाएर हुँदैन हुँदैन होइन त्यो असम्मत भन्ने हुन्छ नि त्यस्तो हुँदैन हुँदैन मण्डित हुने चाहिँ विधानले तोकेका बाहेक हजुर त्यो अध्यक्षले मण्डित गर्ने अथवा त्यो चाहिँ आइसकेका छैन मैले अहिले नै यही हुन्छ भन्न सकिँदैन हजुर त्यो अन्तिम विधान बनिसकेर त्यो महाधिवेशनले त्यो विधान पास गरिसकेपछि त्यो विधान विधान भवन हुन्छ सबै अब यतिखेर फेरि मूल कुरा मैले यहाँलाई आज निमन्त्रणा गरेको पनि मूल कुरा अहिले आएको राजतन्त्रकै विषयमा खुलेर कुरा गर्नु खोज्दाखेरि राजतन्त्र फेरि चर्चामा आयो अब राप्रपाले यसलाई कसरी चाहिँ निर्णय गर्ला त कस्तो निर्णय गर्ला त भन्ने छलफल भएको छ कि होइन रापपाको त यो चाहिँ संवैधानिक राष्ट्र भनेको हाम्रो एजेन्डै हो संविधान संशोधन गरी सुखै छैन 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 गर्नुपर्छ त्यसको लागि संविधान संशोधन गर्ने तहमा तपाईँहरू त्यो बहुमत पुर्याउन सक्नुहुन्न दुईवटा होइन यहाँ दुईवटा कुरा हुन्छ एउटा त अहिलेको संविधानले चाहिँ संविधानबाट चाहिँ दुई त्याई बहुमत पुऱ्याएर संशोधन गर्ने कुरा नै हो ले ले त्यो सम्भव अहिले मैले त्यो भन्यो भने हास्यास्पद कुरा हुन हुनसक्ला होइन मैले बोलिन हाल नहुनु पनि सक्छ कहिले संसारमा हुँदैन भन्ने पनि पोलिटिक्समा हुँदैन त्यसलाई अहिले हास्यास्पद भएको हुनाले म त्यही ते बढी जोड दिन चाहन्न त जनताको आत्मबल बढाउनको निमित्त पटक पटक नेपालका संविधानहरू चेन्ज हुँदा संविधानको भावना अनुसार अहिलेसम्म चेन्ज भएको छैन जनताको आन्दोलनको स्पिडबाटै चेन भएको छ संविधान त्यसले गर्दा अहिले पनि हामी चाहिँ केमा पनि छौँ भने तपाईँलाई मैले यो सञ्चार तपाईँको जस्तो लोकप्रिय सञ्चार माध्यमबाट मैले जनतालाई पर्छ जनताको साथ लिएर जनताको बलमा जनताको तागतमा परिवर्तन गर्न सकिन्छ एका बिहानै एक दिन उज्यालो हुँदाखेरि हामी उठ्दाखेरि नेपालमा राजतन्त्र पुनः स्थापित भयो भनेर कतै रेडियोमा अथवा टिभीमा समाचार आउन सक्ने सम्भावना कतिको छ पक्का त हन्ड्रेड पर्सेन्ट छ कसै त्यो आयो भने कसरी आउँछ तपाईँले जनताको सडकबाट आन्दोलन गर्न त संसारका जत्रै परिवर्तन पनि जनताले गरेको देखियो हो। होइन अब महान् अक्टोबर क्रान्ति भन्छ नि राष्ट्रमा भएको क्रान्तिदेखि लिएर संसारभरि फ्रेन्च रिभोल्युसनदेखि लिएर अमेरिकन रिभोल्युसन हामीले सबै पढ्यौँ नेपालमा त जनआन्दोलनै दुईवटा त तिनवटा त प्रष्टै दुई हजार सालको छयालिस सालको र बैसठी त्रिसठीको त चर्चित आन्दोलन नेपालमा भयो होइन त यी त्यत्र ऐतिहासिक आन्दोलनबाट असम्भव कुरा सम्भव भयो अब त्यत्रै आन्दोलन हुनुपर्छ राज संस्था ल्याउनलाई तपाईँको चाहिँ मलाई चाहिँ मलाई मला यो राज संस्था आउनलाई के कारण चाहिँ हामीले दिनुपर्छ होइन किनभने तपाईँले यत्रो सञ्चार माध्यमबाट मैले जनतालाई बोल्नुपर्ने कुरो मैले त्यसै हजमा बोल्नु हुन्न हजुर मलाई चाहिँ के लागिराखेको छ भने यो जुन बेला गणतन्त्र आयो गणतन्त्र आउँदाखेरि त्यो जनताकै बलमा आएको त्यसमा हामीले होइन भन्नु मिल्दैन त्यतिखेर जनतालाई के भनियो भने जनताको अधिकार नेपालका सामा राज संस्था दलाल पुँजीवादी दलालवादी यी आवाद दुनियाँ दिवानाका चाड लगाएर नेपाली जनताको जीवनस्तर चाहिँ उठ्न सकेन भ्रष्टाचार बढो विकास भएन जनताको जीवनस्तर उठेन भनेर जुन नारा स्पिडमा गणतन्त्र आएको थियो र जनताले जुन विषयलाई साथ दिएर जनताले साथ दिए हो नि अहिले गणतन्त्र हुन् त नेतृत्व चाहिँ दलले नेताले लिएको थियो होइन नेपाली काङ्ग्रेसको नेतृत्वमा र त्यो बेला नै हामीले भनेका थियौँ यो जुन किसिमको चाहिँ स्पिड आन्दोलनको स्पिड जसरी जनताले साथ दियो त्यसको पछाडि चाहिँ यो देशको उन्नति वा समृद्धि हुन्छ भन्ने चाहिँ मैले चाहिँ देखाएको थिएन तपाईँले देख्नु भएको थिएन तर मान्छे यसरी लाग्यो कि राज संस्था नै विकासको बाधाको भन्ठानेर रा, राजाले पनि ल म अब तपाईँ राम्रो गर्नुहुन्छ र देशको कल्याण हुन्छ भने छोडिदिन्छु भनेर देशको निमित्त कयदा वक्तव्य दिएर नारायण हितबाट निस्किन्छ देशलाई हित हुन्छ देशको समृद्धि हुन्छ र जनतालाई राम्रो हुन्छ भने राज संस्था पछाडि बस्थिन्छ भनेर ज्ञानेन्द्र त्यहाँबाट निस्किनुहुन्छ र तपाईँलाई यही कुरा म जोड्न चाहन्छु संसारको इतिहासमा हेर्नुभयो भने त्यसै त्यस्तो राजगद्दी सत्ता चुत हुँदा पनि कोही मान्छे संसारका कोही मान्छे नेपालमै बसेर भने हाम्रो राजा ज्ञानेन्द्र शाहकै कुरा गर्नुहुन्छ भने नेपालमै बसेर जनताको दुःख सुखमै विजयमा बसेको मान्छे मध्येमा गन्दीमा हुनु पत्रकार सम्मेलन गरेर दरबारबाट निस्किया निस्किया सबैले देखेकै छ होइन देखे होइन र त्यसले गर्दा अहिले जुन प्रकारको जनताप्रति चाहिँ जिम्मेवारी जी, भएर बसेका हुनाले नि अब राष्ट्रत्व राष्ट्रियता कमजोर भयो भन्ने खालको जनतालाई लागेको छ भ्रष्टाचार बेसी यसको अर्थ तपाईँले भन्नु घुमाएर भने नि सिधा भने नि तपाईँले आम जनताले चाह्यो भने राष्ट्र संस्था जसरी जुन जुलुसबाट गणतन्त्र आएको थियो त्यही जुलुस आएर आउन सक्छ भने राष्ट्र संस्था पुनर्स्थापित गर भनेर सडकमा जुलुस पर्छ आउने धेरै पाउो जाँदैन त्यो त्यो त्यसको तयारीमा तपाईँहरू त्यहीमा लाग्नु हामी तयारीमा छौँ जनता पनि त्यसको लागि साथ दिन तयार छन् कुनै न कुनै रूपमा राष्ट्र संस्था आइदियो हुन्थ्यो भन्ने आम जनताको मनमा परेछ भन्ने तपाईँको दाबी हो एकदमै हो हो एकदम जाभि किनभने त्यो यति यति राष्ट्रता नआउने हो भने र राष्ट्र नल्याउने हो भने राष्ट्रियता कमजोर हुन्छ र भ्रष्टाचार यसरी बढ्दै जान्छ र व्यक्तिहरू चाहिँ कसैसँग को कोही नडराउने अवस्था हो र अब यो कुरो गर्दै जाँदाखेरि यी चुनाव जितेका दल कुनै यही दल नभनौँ अहिले सत्तामा रहेको दलले जनताको लागि हामीले धेरै काम गऱ्यौँ यातायातमा यत्रो विकास भयो स्वास्थ्य शिक्षा सञ्चार आम चाहिँ क्षेत्रमा होइन भइरहेछ विकास जीवनस्तर पनि उठिरहेछ भनेर दाबी गर्ने त्यसको तपाईँसँग चाहिँ उत्तर चाहिँ के छ चा। त्यो सबै सरकारले राम्रो गरेछ भन्नेको गरे छैन त्यस कारणले अर्को स्वरूपमा जानुपर्छ भनेर भन्नलाई यो सरकारले केही नै गरे छैन त सरकारले चाहिँ के पनि गर्दै गरेन भनेर चाहिँ त ठाडै लान्छना लाउनु त उपयुक्त पनि नहोला के हो अपेक्षा था, के गरेन अपे तर चाहिँ सरकारले जे गर्नुपर्ने जनताको निमित्त जे गर्नुपर्ने हो जनतालाई न्याय दिने जनतालाई विकास माते जी जी मा चाहिँ सबैलाई सहभागी गराउने जनताको हक हितमा काम गर्ने जसरी जानु पर्थ्यो जसरी चाहिँ घोषणापत्रमा अनुसार गरेन पटक्कै पाँच पर्सेन्ट पनि गएको छैन हो गएन होइन पाँच पर्सेन्ट पनि गएको छैन फेरि पनि जनता सडकमा त आएन नि त राष्ट्र संस्था स्थापित गर्नुपर्छ होइन कसैले अब त्यसलाई नेतृत्व लिनुपर्छ हामी लिन्छौँ हो अब कुनै दिन त्यस्तो आउँछ तपाईँको विचारमा होइन यो नआइ त राष्ट्रियता कमजोर हुन्छ अब सरकारले पाँच पर्सेन्ट पनि कुरा गरेन पाँच पर्सेन्ट त के दुई पर्सेन्ट पनि गरेको छैन अब हुने चुनावको तपाईँले यसो तस्विर हेर्नुभएको नि अब अब चाँडो भए चाँडो होला नभए डेढ वर्षमा चुनाव हुन्छ होइन त तपाईँलाई थाहा छ नि त अब यसको साढे तिन वर्ष त बितिसकेको छ अब छ अठार महिनामा चुनाव नगरे कस्तो नि हाम्रै पार्टी रणनीति के छ चुनावको तपाईँसँग हामीसँग चाहिँ पार्टीमा पनि अलिकति यस सम्बन्धमा चाहिँ चुनावको विषयमा चाहिँ फरक मते छ पार्टीभित्र नेता तपाईँको स्पष्ट मत के हो मलाई भन्नुहुन्छ नि चुनाव चाँडो हुने लक्षण म देख्दिनँ चुनाव अवधि पुगेरै हुन्छ त्यो भित्र भए भाग्य भन्छु म चुनावै नहुन सक्ने खतरा नै देख्नु भएको छ तपाईँ मैले त्यस्तो देखिरहेको छु हो तपाईँको व्यक्तिगत विचार हो पार्टीले केही भन्नु पार्टीको निर्णय होइन यो मेरो पार्टीले त केही भन्ने कुरै भएन पार्टीले त अब चुनावमा जानुपर्छ पार्टी लोकतान्त्रिक हुन्छन् पार्टी भनेको चाहिँ जनताको बिचबाटै बन्ने चिज हो होइन तपाईँ अब अरूसँग एलायन्स गर्नुभन्दा नि राप्रपा एक्लै चुनावमा भिड्छ अब होइन एलायन्स त सक्छ गर्नु पनि सक्छ त्यो एलायन्स गर्दै गर्दैन जित्नको लागि विचार र सिद्धान्त एलायन्स गर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ गएको चुनावमा त काङ्ग्रेससै गर्नुभयो कम्युनिस्ट गर्नुभयो तपाईँहरूले यसमा विवादन थियो हामीले को के गयो त्यो त कुरा पहिलाको कुरा गयो भने हाम्रो केही भ्यालु नै छैन अहिले है अब नयाँ ढङ्गले आउँछ र नयाँ ढङ्गबाट जानुपर्छ संस्थाहरू पार्टीका सिस्टर अर्गनाइजेसनहरू पनि एक्टिभ बनाइराख्नु भएको छ तपाईँहरूले हामी अब जसै जानु पर्थ्यो त्यति गइसकेका छैनौँ विविध अहिले देशको कोर्ना बाब या आपद कुराहरूले चाहिँ जनतामा सहजमा जान सक्ने स्थिति चाहिँ त्यति देखिँदैन तापनि त्यसका बावजुद पनि हामी जनताको बिचमै हाम्रो पार्टी अहिले महाधिवेशनको तयारीको साथै प्रत्येक सतै जिल्लामा हाम्रो पार्टी पङ्क्तिहरू जनताको बिचमा छ अहिले जनताको आकर्षण पनि तपाईँहरूप्रति बढ्दै गएको छ होइन दाबी होइन म जनतामा गएको छु मै गएको छु मेरो ललितपुर जिल्ला म गइरहेको छु तपाईँको चाहिँ हाम्रो मेम्बरसिप लिनुपर्छ अहिले तपाईँको चाहिँ महाधिवेशन प्रतिनिधि हुनु उन, हुनालाई त मेम्बरसिपमा चाहिँ आकर्षण बढिराखेको छ अब आएर रा राष्ट्रिय प्रजातन्त्र पार्टी जुन तिनजना अध्यक्ष भएको पार्टी छ महाधिवेशनको तयारीमा छ र नयाँ नयाँ एजेन्डा अहिले ल्याउँछ भन्ने कुराहरू तपाईँले प्रश्न राखिदिनु भयो धेरै धेरै धन्यवाद थ्याङ्क यू तपाईँ जस्तो एउटा लोकप्रिय टेलिभिजनबाट मेरो र मेरो व्यक्तिगत पार्टीको विचार चाहिँ जुन जनताको बिचमा राख्न मौका दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी जुन पार्टी पहिला पहिला विभिन्न खण्डमा विभाजित भएर अहिले फेरि एउटै हुन पुगेको छ समय कालखण्डमा र महाधिवेशनको तयारीमा छ र यो पार्टीका एजेन्डा सिद्धान्त नीति कस्ता छन् त के हुन्छ त अब भविष्यमा भन्ने विषयमा श्याम तिमिल सिन्हाका विचार प्रस्तुत गरे पनि जो पार्टी सचिवालय एकजना सदस्य हुनुहुन्छ पुरानो राजनीतिक व्यक्तित्व हुनुहुन्छ र उहाँका विचारका साथै अहिलेलाई हामीले यो प्राइम इस्युको एउटा खण्ड यहीँ चाहिँ जा अन्त्य गरेका छौँ एकैछिनपछि हामीसँग आउनुहुने चाहिँ एकजना बौद्धिक व्यक्तित्व कसरी मानिसको स्मरण शक्ति बढाउन सकिन्छ कसरी व्यवस्थापन राम्रो गर्न सकिन्छ मानिसको जीवनमा यही विविध विषयमा कुराकानी गर्नको लागि गोविन्द गेवालीको विचार सुन्नको लागि गर्नु होला अहिलेलाई श्याम तिमिल सिन्हाजीलाई यहाँबाट हामी बिदा दिनेछौँ हस् धन्यवाद